हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ इक्वेसन इन इक्विटी एन्ड ग्राफ भन्ने च्याप्टर पढाइरहेको थिएँ जसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ एउटा इन्टरसेप्ट्स अफ अ स्ट्रेट लाइन भन्ने टपिक पढ्यौँ र पढेर सकायौँ पनि हामीले त्योसँग रिलेटेड चाहिँ यो ग्राफ पनि बनायौँ है ग्राफहरू जस्तै यो डबल इन्टरसेप्ट फर्मको दुइटै इन्टरसेप्ट यहाँ पनि ओहो गयो यहाँ र यहाँ ग्राफहरू यस्तो प्लट गऱ्यौँ क्वेसन नम्बर सिक्सको थियो यो चाहिँ अनि यसरी नै हामीले क्वेसनहरू सल्भ गरेको थियौँ भने आजदेखि चाहिँ हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ टपिकको नाम छ सा, सा, साइमल्टिनस इक्वेसन साइमल्टिनस इक्वेसन भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि कुनै अब जस्तै म दुईवटा इक्वेसनहरू लिन्छु है एउटा इक्वेसन वाइ इकल्स टू एक्स प्लस थ्री भने र अर्को इक्वेसन चाहिँ अर्को वाइ इजिकल्स टू जस्तै के लिउँ एक्स माइनस थ्री एक्स माइनस थ्री लिएँ ल यो दुइटा इक्वेसनहरू भयो है यो दुईवटा इक्वेसनको चाहिँ अब के हुन्छ भन्दाखेरि यो दुईवटा इक्वेसनमा चाहिँ कुनै एउटा चाहिँ यस्तो खालको अब यसको पनि छुट्टै पेयरहरू हुन्छ यसको सोलुसनको जस्तै यसलाई के केले सेटिस्फाई गर्छ त्यो माथिकोलाई माथिकोलाई सेटिस्फाई गर्ने हामीसँग धेरै खालको पेयरहरू हुन्छन् जस्तै एक्स प्लस थ्री भनेको छ है वाइकल्स टु एक्स प्लस थ्री वाइको भेल्यु जिरो भयो भने जिरोकोमा थ्रीले सेटिस्फाई गर्छ एउटा अर्को केले सेटिस्फाई गर्छ वान भयो भने वानकोमा फोरले सेटिस्फाई गर्छ अर्को केले सेटिसफाई गर्छ वान फोर अनि टु कमा फाइभ यिनीहरूले सेटिस्फाई गर्छ त्यसै गरी यसलाई चाहिँ के केले सेटिसफाई गर्छ त यसलाई एउटा जेरोकोमा माइनस थ्रीले सेटिसफाई गर्छ अनि वान कमा वान वानकोमा माइनस टूले गर्छ एउटा अनि वानकामा वान होइन टु टुकामा माइनस वान थ्री कमा जिरो होइन यस्तै यस्तै ते गर्दै यसको पनि इक्वेसनहरू विभिन्न हुन्छ यसरी नै यिनीहरूको त अब कति कतिव कति हुन्छ कि यो त पोइन्टै पछि छुट्टा छुट्टै खालको इक्वेसनहरू के अरे यसको सोलुसनहरू हुन्छ धेरै पोइन्टहरू हुन्छ है र यो दुइटैलाई सेटिस्फाई गर्ने कुनै एउटा ठ्याक्कको बिचको एउटा कुनै पोइन्ट हुन्छ दुइटैलाई सेटिस्फाई गर्छ त्यो पोइन्टले चाहिँ त्यो पोइन्टले यसबाट बनेको लाइनलाई पनि सेटिस्फाई गर्छ र यसबाट ला बनेको लाइनलाई पनि सेटिस्फाई गर्छ ठ्याक्क भन्नाले अब यो एउटा लाइन यस्तरी गएको छ एउटा लाइन यस्तरी गएको छ भने बिचमा यो दुइटैलाई सेटिसफाई गर्छ यो पोइन्टले हो यस्तो पोइन्टलाई चाहिँ हामीले साइन इक्वेसन भन्छौँ यस्तो खालको केसलाई चाहिँ अब यसलाई सल्भ गर्नको लागि हामीलाई तपाईँहरूको यो सिलेबसमा भनेअनुसार चाहिँ हामीलाई ग्राफिकल मेथड युज गर्न भनेको छ है, है ग्राफिकल मेथड युज गरेर चाहिँ हामीले सल्भ गर्छौँ ग्राफिकल मेथड कसरी युज गर्ने भन्दाखेरि जस्तै तपाईँहरूले एउटा चाहिँ यो माथिको छ नि योवाला एउटा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यसमा एउटा भनेको यसको ग्राफ बनाउने माथिको वालाको ग्राफ बनाउने अनि तलको वाला ग्राफ बनाउने जहाँ गएर चाहिँ यो ठोक्किन्छ अथवा काटिन्छ त्यो पोइन्ट भनेको चाहिँ तपाईँहरूको साइमल्टेनियस त्यही इक्वेसन हामीले हाम्रो जुन चाहिएको सोलुसन हो नि जुन पोइन्ट चाहिएको हो नि दुइटैले सेटिस्फाई गर्ने हो त्यो पोइन्ट चाहिँ जानेर गएर त्यो लाइनहरू काटिन्छ त्यहीँनिर हुन्छ भन्ने हो जस्तै अब यसैको एक्जाम्पल लिएँ मैले यसको इक्जाम्पल लिएर सल्भ गरेर देखाइदिन्छु है त कहाँनिर पर्छ मैले यतिकै हजुवामा लिएको हो हुन त हेरौँ है ल हेर्नुहोस् है त पहिला सुरुमा हामीले यो फर्स्ट लाइनको ग्राफ बनाऊ खानेर पढ्ने हो ठ्याक्कै थाहा छैन त्यही भएर एउटा यो ताने अर्को यो ताने है ल यो भयो अब हामीलाई अर्को के छ अर्को चाहिँ पहिला सुरुमा त यसको बनाउनु पऱ्यो यो भनेको जेरोकोमा थ्री वानकोमा फोर जेरो कमा थ्री भनेको कहाँ पर्छ जेरो कमा थ्री भनेको जेरो कमा थ्री र वान कमा फोर यो भयो अनि अर्को चाहिँ के छ यो भयो यसको लाइन चाहिँ यो भयो एउटाको लाइन र अर्कोको लाइन चाहिँ के छ अर्को भनेको जेरो कमा माइनस थ्री जेरो कमा माइनस थ्री अनि वानकोमा माइनस टू हो वानकोमा माइनस टू रहेछ वानकोमा माइनस टू भनिसके पछाडि यो भनेको कहाँ पऱ्यो त वानकोमा माइनस टू यहाँ पऱ्यो सेट अनि यहाँ पर्छ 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 अनि यो चाहिँ प्यारल हुन्छ है यो त कहीँ पनि गएर मिट हुँदैन है तरिका ल यो चाहिँ प्यारल भयो यो प्यारल किन भयो भन्दा यो दुइटैको चाहिँ स्लोप एउटै थियो दुइटैको स्लोप एउटै भएको चिजहरू प्यारल हुन्छ मैले कस्तो उल्टो चाहिँ लिएछु कि है प्यारल भएकोहरूको चाहिँ यो काहीँ पनि गएर मिट हुँदैन काहीँ पनि मिट नहुने हुनाले यसको चाहिँ हामीले यसरी सोल्युसन सा निकाल्न सक्दैनौँ है यो कुरा चाहिँ ख्याल गर्नुपऱ्यो है स्लोप एउटै भयो भने चाहिँ त्यो लाइनहरू चाहिँ हाम्रो प्यारल लाइनहरू हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है ल यसलाई मैले डिस्क्राइड गरिदिएँ हामी नेक्स्ट एक्जाम्पल दिन्छौँ है त जस्तो अलिक कन्फ्युज भइहेछ कि ल ठिक छ हजुर नयाँ कुरा थाहा भयो नि त प्यारल लाइनहरूको स्लोप एउटै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है ल यो नयाँ कुरा भइहाल्यो यस पछाडि अब हामी अर्को क्वेसन सल्भ गर्छौँ अर्को एक्जाम्पल लिन्छौँ एक्जाम्पल चाहिँ यहाँ के छ भन्दाखेरि ल ग्राफिकल मेथडबाट नै सल्भ गर्ने सल्भ ग्राफिकल्ली भनेर भनेको छ हो यस्तो भए पो ए यसको पो स्लोप फरक फरक छ त स्लोप एउटै भए साइड चाहिँ त्यो प्यारल भइजान्छ कि ल यो भनेको छ है पहिला सुरुमा हामीले फर्स्ट लाइनको चाहिँ हामीले स्लोप स्लोप होइन के अरे ग्राफ चाहिँ बनाऊ फर्स्टको लागि चाहिँ यहाँनिर हामीले हियर इक्वेसनहरू सपोज गर्नुपऱ्यो पहिला एक्स प्लस वाइ इजिकल्स टु माइनस वान भनेको इक्वेसन आई र टु एक्स सरी टु एक्स माइनस वाइ इजिकल्स टु माइनस इलेभेन भनेको चाहिँ इक्वेसन आइआई दुइटा इक्वेसन भयो अब यो भइसके पछाडि मैले फ्रम इक्वेसन आई इक्वेसन आईबाट हेर्नु पर्दाखेरि चाहिँ के भयो त पहिला एक्सको ग्राफ बनाउने फर्स्ट इक्वेसनको ग्राफ बनाउने फर्स्ट इक्वेसनको ग्राफ भनेको कस्तो हुने भयो त यो भनेको चाहिँ वाइ एक्स प्लस वाइ इजिकल्स टु माइनस वान हो यदि मैले यो एक्सलाई चाहिँ उता पुऱ्याएँ भने यो भनेको वाइ इकल्स टु माइनस वान माइनस एक्स हुने भयो अब मलाई त्यही सानो टेबल चाहियो प्लट गर्नको लागि हो नि त यदि एक्सको भ्यालु जिरो भयो भने वाइको भेल्यु माइनस वान यदि एक्सको भेल्यु वान भयो भने यसको भेल्यु जिरो यदि एक्सको भेल्यु टू भयो भने यसको भेल्यु वान ल यतिबाट चाहिँ हामीले फर्स्ट लाइन प्लट गर्न सकिहाल्छौँ फर्स्ट लाइन प्लट गरौँ है त के के छ जिरो कमा माइनस वान जिरो कमा माइनस वान वान कमा जिरो अनि टु कमा वान यति भइपुग्छ यो भयो एउटा है यो भइसके पछाडि अर्को चाहिँ हाम्रो के छ सरी माइनस एक्स छ है ए ए ए यस्तो होइन माइनस टु पो हुन्छ यो त यो नि माइनस थ्री पो हुन्छ यसरी त यो त उल्टो पो गयो त यो चाहिँ हो है खासमा कुरा यो हटाइदिउँ ल अब हेर्नुहोस् है एउटा भनेको 0 माइनस वान भनेको यो पोइन्ट 1 माइनस टू 2 माइनस टू भनेको यो पोइन्ट अनि 2 माइनस थ्री भनेको यो पोइन्ट यसलाई हामीले सट्ट तान्छौँ है यो भयो हाम्रो लाइन फर्स्ट इक्वेसनको लाइन यो भयो सेकेन्ड इक्वेसन भनेको के छ बिचमा यहाँ हल्का डिस्क्रिप्सन चाहिँ लेख्नु होला है द पोइन्ट्स कुन कुन पोइन्ट हो जेरो कमा माइनस वान टु कमा टु कमा यो कुन थियो टु कमा माइनस थ्री र हामीले वान कमा माइनस टू यतिलाई चाहिँ के गरेको थियौँ आर जोइन्ड एन्ड द द लाइन फर्म बाई बाई द इक्वेसन इज फर्म बाई द इक्वेसन इज ड्रन अब यो ड्रन भइसके पछाडि हामीले अब नेक्स्ट चाहिँ के गर्छौँ भन्दा अब अर्को चाहिँ जुन छ अर्कोको चाहिँ हामीले प्लट गर्नुपर्ने हुन्छ अर्को भनेको हाम्रो के छ इक्वेसन आइआई फ्रम इक्वेसन इक्वेसन आइआई इक्वेसन आइआईबाट चाहिँ हामीले के पाउन सकिन्छ त टु एक्स माइनस वाइ इजिकल्स टु माइनस इलेभेन यदि मैले यो माइनस वाइलाई यता लगेँ भने यो भनेको टु एक्स इजिकल्स टु माइनस इलेभेन प्लस हुन्छ किनकि नेगेटिभ हुँदा जाँदा पोजिटिभ हुन्छ र यो माइनस इलेभेन यता आयो भने यो भनेको टु एक्स प्लस इलेभेन इजिकल्स टु हुने भयो अब त्यही हो सानो टेबल चाहिन्छ हामीलाई एक्स र वाइ अनि तिनवटा तिनवटा पोइन्टहरू हामीले निकाल्नु पऱ्यो यदि एक्सको भेल्यु जिरो भयो भने वाइको भेल्यु इलेभेन हुने भयो यदि वाइको भेल्यु त्यो चाहिँ नगरौँ होला यदि वाइको भेल्यु वान भयो भने भनौँ न वाइको भेल्यु चाहिँ यदि होइन एक्सको भेल्यु वान गर्दा पनि हुन्छ तर त्यताबाट त अझै बढ्दै जान्छ वाइको भेल्यु थ्री भयो भने वाइको भ्यालु थ्री भयो भने वाइको भेल्यु थ्री हुँदाखेरि के हुने भयो वाइको भ्यालु थ्री है भनेको टु एक्स प्लस इलेभेन इजिकल्स टू थ्री यो गर्दाखेरि यो यता आयो टु एक्स इजिकल्स टु माइनस एट एक्स इजिकल्स टु माइनस फोर माइनस फोर भयो अनि अर्को चाहिँ अब हामीले माइनस सिक्स यदि एक्सको भेल्यु माइनस सिक्स भयो भने एक्सको भ्यालु माइनस सिक्स हुँदाखेरि टु टाइम्स माइनस सिक्स प्लस इलेभेन इजिकल्स टु अर टु टाइम्स माइनस सिक्स भनेको कति हो 2 टाइम्स माइनस सिक्स भनेको माइनस टुवेल्भ प्लस इलेभेन इजिकल्स टु वाइ वाइ भनेको माइनस वान ल वाइको भेल्यु माइनस वान है अब यसलाई पनि त्यसैमा लगेर प्लट गरौँ कतिको स्पेस पुग्छ स्पेस पुग्दैन कि जस्तो छ जेरो कमा इलेभेन एउटा छ जेरो कमा इलेभेन है जेरो कमा इलेभेन भनेको त यो त कहाँ पुग्यो धेरै नै उता पो पुग्यो त माइनस इलेभेन त थियो नि जेरो कमा इलेभेन भनेको जेरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन यहाँ पुग्यो अनि अर्को के छ अर्को चाहिँ यहाँनिर छ माइनस थ्री ए माइनस फोर कमा थ्री माइनस फोर वान टू थ्री फोर वान टू थ्री ल यो भयो अनि अर्को के छ अर्को चाहिँ छ माइनस सिक्सकोमा माइनस मैं, वान हो माइनस सिक्सकोमा माइनस वान फोर फाइभ सिक्स माइनस सिक्सकोमा माइनस वान भनेको यहाँ ल अब यसलाई हामीले प्लट गरौँ यो भयो ल हेर्नुहोस् त दुइटैले कहाँ मिट गरेको छ यो पोइन्टमा यो पोइन्ट भनेको कुन हो वान टू थ्री फोर वान टू थ्री भनेपछि माइनस फोर कमा थ्री चाहिँ हाम्रो यो पोइन्ट हो र हाम्रो सोलुसन भनेको पनि त्यही नै हो है अब यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि हियर बोथ इक्वेसन्स बोथ लाइन्स भनौँ न लाइन्स इन्टरसेक्ट इन्टरसेक्ट एट पोइन्ट कुन पोइन्टमा यिनीहरू मिट भइरहेको छ फोर कमा माइनस फोर कमा थ्रीमा माइनस फोर कमा थ्रीमा यिनीहरू चाहिँ मिट भइरहेको छ सो माइनस फोर कमा थ्री इज द रिक्वायर्ड सोलुसन अथवा यसलाई तपाईँहरूले लास्टमा चाहिँ एक्स इजिकल्स टु माइनस फोर वाइ इजिकल्स टू थ्री भनेर पनि भन्न सक्नुहुन्छ है ल यति नै हो तपाईँहरूले यसमा बुझ्नुपर्ने कुराहरू यहाँनिर अब के के कुराहरू चाहिँ अलिकति ल्याङल्याङ भयो यस ठिक छ बुझ्नुपर्ने कुराहरू यही कुरा हो एउटा नयाँ कुरा चाहिँ सिकियो त्यही ल्याङल्याङमा त्यो भनेको चाहिँ के त कुनै पनि चिजको स्लोप एउटै छ भने दुईवटा लाइनहरू अर्थात् दुईभन्दा बढी लाइनको स्लोप एउटै छ भने तिनीहरूको तिनीहरू प्यारल लाइन हुन्छ र प्यारल लाइनको कहिले पनि साइमल्टिनियस इक्वेसन हुँदैन है त ल यति नै हो यति भन्दै आजको सेसनबाट से चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ साथीहरूलाई भिडियो सजेस्ट गर्दै गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला है त धन्यवाद